कते खुशी लाग्यो बाबु, देखाइदेऊ त। मलाई त असाध्यै खुसी लाग्यो नि। कति त नि कति कुन स्वर निकाल्नु त म अब केटाकै निकाले सक्यो त अब। अनि के छ बाबु, तिमी त दारी पालेर चटक्क भएर बसेका छौ, के हो धुलै हेर्न जानला कि? अब पाल्ने दारी भनेकै हामी जस्तो युवाले त हुने। ओके, 40 कटेकोले के दारी खोइलेर बस्ने त? नारी दारी देखेपछि एकदम रमाइलो त हुन्छ नि, दारीमा पिङ खेल्न मजा आउँछ। अनि बाबु तिम्रोमा त औँलाले तान्न पनि नसक्ने, नङमा पनि नछिर्ने जति छ, कसरी पिङ खेल्ने? अब तिमीलाई झुन्डाएर खेले मात्र हो। ओके, म चाहिँ उहाँसँग नसक्ने भए क्यारिकेचरमा होइन, म गिभ अप गर्छु उहाँलाई। उहाँको क्यारिकेचर एकदम मलाई मन पर्यो। क्यारिकेचर होइन, खपिसे कसैले पनि कसैको क्यारिकेचर गराएको छैन, आफ्नै हो यो। मलाई तपाईँको क्यारिकेचर एकदम मन पर्यो, हेर्नुहोस् है, साह्रै मजाले बनाउँदो रहेछ। बाबुले क्यारिकेचर थाहा पाएन, क्यारिकेचर भनेको त अरूको कपी गर्नेलाई भन्छ नि त बाबु, म त कपी गर्दिन। एकदम राम्रोसँग बोल्नु हुँदो रहेछ नानी, अब एकदम खुसी लाग्यो। खुसी हुनुपर्छ बाबु, खुसी हुनुपर्छ। के गर्नु, देश विकास नि गरेर नेताले खुसी पार्दैन, आफै खुसी हुनुपर्छ बाबु। तपाईँ प्रधानमन्त्रीसँग बोल्दै हुनुहुन्छ भूतपूर्व, त्यो भएर अलिकति हुन्छ नि, राम्रोसँग कन्भर्सेसन गरिरहनु भएको छ, खुसी लाग्छ। इङ्ग्लिस पनि बोल्न सक्नुहुन्छ, म इङ्ग्लिस पनि कुरा गर्छु। यु क्यान टक इन इङ्ग्लिस। मन्त्री भएर अब चुनेको केही नै, केही जनताको मन्त्री होइन त, सबैको मन्त्री हुनु पर्यो क्या? सबैकै मन्त्री भयो त, म मन्त्री भयो त होइन, अनि टिकटक लाइभमा बस्नु हुँदो रहेछ नानी, ग्याप त खेलियो, प्रधानमन्त्रीले पनि हार्नु पर्यो बिचोकै भन् त। अब यस्तै ताला रह्यो भने, देशको यस्तै ताला रह्यो भने हार्ने होइन मर्ने पनि आउँछ समय। मैले खासै हार्न चाहिँ जानेको थिइनँ, आज यो ग्यापमा चाहिँ हार्नु पर्यो, एकदम दुःख लाग्यो। अब बिस्तारै के केमा हार्ने हो हेर्दै जानु। अब तपाईँले भोट हाल्नु भएन भने चाहिँ हारिहाल्छु, हेर्नुहोस् चुनाव आउँदैछ, भोट गर्नु होला है त। अब भोट भोट त अब त्यो समस्याको नाली तर्यो भने मात्रै हो भोट पाउने। मलाई भोट सँगसँगै कोट पनि लाएर आउँछु म। समस्याको खोला भोटले तार, अनि भोट पाइहाल्छ। अनि दादी खानपिन भइसक्यो तिम्रो? खानपिन नानी भने अब खपिसे बाजेलाई नानी भनेर हुन्छ होइन? अब कान पनि गएछ बाजेको, अब आँखा कति बेला जाने हो? अब युवालाई सुन्नु, यहाँ युवालाई दिनु पर्यो के, आफै मात्रै बस्न खोजेर भएन, यो तरिका भएन। अब यो आफै राम्रो तरिका कुन तरिका निभाउनु, म कन्फ्युज भइसकेँ। अब तरिका त मिलाउनु पर्यो नि। अब कुनको बोल्नु त हो, सबै बोलिसक्यो, मासँग सकिँदैन क्यारिकेचरमा। मारी नानीसँग बोल्दा त साह्रै मजा आयो नि मलाई। मजा आयो, मलाई त जुत्ता पनि आयो दुसीमा। अनि मोजा मतलब जुत्ता किनेपछि मोजा त त्यसै पनि आइहाल्छ नि होइन त? हजुरलाई त मजा मात्रै आयो, हजुरको मम्मी पापाले त हजुरलाई माया गर्छन्, हजुरलाई त जुत्तै ल्याइदिएन, मलाई त मजा पनि ल्याइदिन्छ, जुत्ता पनि ल्याइदिन्छ। अब नानी अब तिमीलाई म धेरै बोलिनँ है, अब यो पाँडे पाँडे धेरै धेरै ग्यादिङ पछाडि मासँग हुन्छ नि बोलेको एकदम खुसी लाग्यो। एलर्जी खतरा हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो हजुर। ओके, लास्टमा तपाईँको हुन्छ नि जतिजनाले हेर्दै हुन्छ एउटा तपाईँहरूको फेभरेट एक्टर, यहाँ मलाई कमेन्टमा पनि आइरहेछ पल साको गरिदिनुहोस् भनेर आइरहेछ, म पल साको क्यारेक्टर सुनाउँछु है त एक्चुली।
खुसी लाग्यो सबैलाई नमस्ते सर्वप्रथम त्यसै गरी अब चाहिँ हाम्रो एलियन्सले चाहिँ लाइभ गरिरहनु भएको छ त्यही हो नयाँ नयाँ प्रोजेक्टहरू आइरहेको छ सबैले माया गरिदिनु होला एलियन्सीको लाइभलाई पनि एकदम सेयर गरेर सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु खुसी लाग्छ थ्याङ्क यू सो मच एलियन्सी लाइभमा आइदिनु भयो त्यसको लागि त्यही भन्न चाहन्छु खुसी लाग्छ थ्याङ्क यू सो मच अङ्कल एउटा मेरो क्वेसन पर अङ्कल ओके हजुर जति बेला हजुरलाई टोइलेट लागेर अगसेको कि हजुर सिङ्गल बोल्नु मन लागेर अगसेको कि हजुरले कुखुरा बोलाउनुलाई अगसेको कि बोल्दा बोल्दै बोल्दा बोल्दै किन गसेको अङ्कल यो चाहिँ मेरो ठेगो हो नानी यस्तै हो त्यही हो बिस्तारै अब हुन्छ नि बोल्दै जाँदाखेरि चाहिँ भइरहेको ठेगो जस्तै हो भनौँ म गीत पनि खतरा गाउँछु नि त त्योबाट ओके एकदम खुसी लाग्यो इलनाजी अब हुन्छ नि हाम्रो एक मिनट मात्र गाउन गाना म त होइन अहिले गाउँदिनँ नि गाना त गा अहिले भाग्नुहुन्छ अलिअलि भएको मान्छेहरू सबैजना अनि कहाँबाट हुनुहुन्छ हजुर इलनाजी कुन ठाउँबाट काठमाडौँ बस्दा ओके काठमाडौँ काठमाडौँ बस्नुहुन्छ कस्तो ओखा जनादा ओखारे हालियो ललितपुर खास चाहिँ ललितपुर बस्छु हजुर हजुर पढ्दै हुनुहुन्छ क्या के गर्नु के गर्दै हुनुहुन्छ नि पढ्दै कुन लेभल पढ्दै पढ्दै हुनुहुन्छ जमानामा पढिन्थ्यो जति बेला उमेर थियो अब बुढेसकाल लाग्यो म सुटिङतिर छु हजुर ए त्यही त मलाई त्यही त हजुरले रिक्वेस्ट पढाउँदाखेरि काहीँ न काहीँ हुन्छ नि अनुहार देख्दाखेरि चाहिँ काहीँ न काहीँ इन्टरभ्यूतिर हेरेँ जस्तो पनि लाग्यो कन्फ्युज भयो क्या म हजुर हजुर अनि पछि यो आवाज सुनिसकेपछि चाहिँ मलाई धेरै म्यासेज पनि गर्नु यहाँनिर अनि मैले हजुर उहाँको सिङ्गर पनि भन्दै हुनुहुन्थ्यो कतिले होइन तपाईँलाई सिङ्गर पनि हो उहाँ प्र्याङ्क प्र्याङ्क गर्नुभएको पनि भन्दै हुनुहुन्थ्यो हजुर हजुर अनि हजुर म चाहिँ अहिले बिहार से काठमाडौँ भन्ने मुभीको लागि चितवनमा छु र मेरो केही समयपछि तलास आउँदैछ तलास मुभी आउँदैछ त्यसपछि अञ्जली आउँदैछ अनि त्यसपछि बिहार से काठमाडौँ आउँदैछ अनि सिरिजहरू पनि आउँदैछ डिसम्बरमा माया गरिदिनु होला अनि मेरो एउटा फार्म छ जसमा डगहरू पालन गर्छु म एउटा ब्रिडर पनि छु म डग लभर एक्चुअली अनि सागरजी वेलकम अनि त्यसपछि मेरो डग छ डग ब्रिडिङ गर्छु अनि क्लाउड गर्छु कृषिमा अलिकति ध्यान दिँदैछु टर्कीहरू राख्दैछु त्यही हो ए खुसी लाग्यो बोलेर एकदम खुसी लाग्यो हजुरले रिक्वेस्ट पठाउँदा त म सरप्राइज भएँ कि एकासी थ्याङ्क यू हजुरको मायाका लागि थ्याङ्क यू सो मच हुन्छ ओके फेरि हुन्छ हुन्छ कुरा गर्दै गर्नुपर्छ है ओके टेक केयर सी या ओके म फलो गर्छु फलो ब्याक दिनु होला बाई गुटु मुटु नाइ भन्छ गुटु मुटु नाइ दैन अनि ल राम्रोसँग सुत्नु सम्झिँदै सियु टु माया बुवालाई सम्झिँदै गर्नु है त बुवालाई सम्झिँदै गर्नु गुटु मुटु नाइ सियु टु माया ओके ओके गुटु मुटु नाइ नानी ल हैव अ नाइस आइ लभ यु सियु टु माया नि भन्नु पर्छ सियु टु मारो ल बाटो घुमाएर बाटो घुमाएर हस् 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 नानी हस् ल बाटो घुमाएर बाटो घुमाएर Okay. Bye.